सम्पूर्ण मेरा यूट्यूब का मित्रहरुलाई गोर्खे सलाम छ आज पनि मैले यहाँहरुलाई मुकबाङ को भिडियो लिएर आएको छु र मेरो मुकबाङमा चाहिँ आज धानको भात अनि यो हरियो बोडी लोकल कुखुराको मासु यो चाहिँ सुँगुरको मासु है मलाई चाहिँ आज यस्तो खालको खानु मन परेको छ है अनि लोकल कुखुराको मासुको झोल सलाद कागती छ यहाँ अनि त्यसै गरी पापड छ दुई किसिमको र ठोक्रे पनि छ अनि यो दहीलाई चाहिँ पानी थपेर मही बनाएको अनि मसँग पानी छ है है त मित्र सुरु गरौँ है त मित्र यो चाहिँ क्यानाडियन लोकल भाले हो है यतातिर चाहिँ आजभोलि $30 भन्न थालेछ है लोकल भालेलाई है त मित्र मैले सुरु गरेँ यो चाहिँ बोडी हो हरियो बोडी अलिक दामी भयो डल्ले खुट्रानी चाहिँ छैन मसँग क्यानाडामा चाहिँ डल्ले खुट्रानीको अहिले सिजन छैन यो चाहिँ एयर फ्रायरमा पकाएको मैले साह्रै दामी भएछ ठोक्रे खोक्रे ठोक्रे भन्छ होला सायद लोकल कुखुराको सुप खानु चाहिँ साह्रै दामी हुने यो चाहिँ दही हो मही थप ए पानी थप्दैको मही भइहाल्यो राख्ने ठाउँमै भयो नि त साह्रै अमिलो हुने यो खाएको चाहिँ यो चिल्लो छाला भएको चाहिँ अझै अमिलो हुन्छ अलिक खस्रो खस्रो भएको पाउँछ क्यानाडामा चिल्लो छाला भएको ल्याउनुपर्छ साह्रै अमिलो दामी यो लोकल कुखुराको हड्डी चाहिँ साह्रो चाम्रो हुने झोल खानु चाहिँ साह्रै दामी हुने
दुई किसिमको पापड छ मित्र, यो एक किसिमको अनि अर्को किसिमको झन्डै डढे जस्तो भएको छ, दामी छ। कागतीको रसले लरक्कै मारेर जस्तो भयो, लरक्कै लरक्कै। यो अर्को खालको पापड हो मित्रहरू, दुई किसिमको धेरै प्रकारको पापडहरू पाउँछ। यो चाहिँ अर्को किसिमको, अहिले नन रहेर हो कि क्या, यो पनि दामी भयो त। क्यानाडामा अलि ढिलो खायो भने त जामी हुन्छ मित्र, पुरा हिउँ परेछ बाहिर त्यसो। खाँदा खाँदै जामिन्छ। यस्तो स्वादिलो भएछ, लोकल कुखुराको झोल त्यसै स्वादिलो हुने हो, दामी भएछ। यो बोडी चाहिँ मैले पहिला नै ल्याएको थियो, न पुरानो बिल्डिङमा हुँदा डिप फ्रिजमा राखेको थियो। अघि हेरेको थाहा भयो, पहिलाको रहेछ, ड्यामेज हुनु बाँडे रहेछ, एक्सपायर्ड हुनु आँटे रहेछ। त्यही भएर साह्रो दामी हुन्छ, टमाटर र धनियाँ लाएर बनाएको, एकदम दामी। ल
छोरा गर्नु छ नि त आमा सुनको लोटा त के भन्नु है कलर छ सुनको दुई किसिमको पापड गाजर खान चाहिँ साह्रै मजा लाग्छ मलाई काँक्रा एक पावन छ क्या साह्रै दामी भएछ सकिन लाग्यो मित्र अरे अलिकति बोडी पुरा थाल पनि जान्नु छ मेरो
आस्ता मित्रहरु यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला र म पनि हजुरहरुलाई सब्स्क्राइब गरेर साथ दिनेछु आस्ता मेरो आजको भिडियो यस्तै भयो आस्ता धन्यवाद बाय बाय